सर ओ या या अ अ इंग्लिश मा के भन्छ त्यसलाई हामी यहाँ बडैया तल आएका छौँ हामी चार जना साथीहरू छौँ अब कसैले यहाँ के नराम्रो कमेन्ट नगरिदिनु होला है अनि अरू के छ त अब यहाँ बडैया तल आउनु होला भिजिट नेपाल मनाउनु होला या बडैया तल बढिया लगै छै बडैया तालको भरपूर आनन्द उठाइ छै उहाँले तालिम सिक्दै हुनु तालिम गर्दै हुनुहुन्छ मैथिली भाषामा अनि अरू सबै कुरा त यस्तै हो यहाँ हामी लकडाउनको बेलामा आइयो के गर्नु यस्तै छ जिन्दगी यहाँदेखि अब बाहिर सकेसम्म नलागोस् रोशन सर कुछ कही के चाहि छै यहाँ एउटा टावर बनाएको छ माथि यसो हल्ली चल्ली छ त्यसपछि एकछिनमा जाउँला हामी त्यहाँ पनि अब यस्तै छ यहाँ कमलका फुलहरू छन् मिठो सुगन्ध आउँदैछ यहाँ कमलको फुलबाट हजुर यहाँ राम्रो भग्नावशेष बनाएको छ नीलो रङमा देख्न सक्नुहुन्छ तपाईँहरूले अब यहाँ सबै स्टाफहरू कोही पनि छैनन् पहिला टिकट सिस्टम थियो क्या अरे नि के थियो टिकट सिस्टम थियो त्यति बेलामा मान्छेहरू टिकटद्वारा आउन दिन्थ्यो अहिले त खुला छ यतिकै आउन सक्नुहुन्छ तपाईँहरू बस्ने ठाउँ पनि बनाएको छ तर त्यस्तो भिडभाड गरेर चाहिँ नआइदिनु होला अब हामी चारजना छौँ बाइक दुइटा बाइकमा हो त्यस्तै हो सुन्दर छ नेपाल तराई पहाड हिमाल